नमस्कार, म बसुकला मैनाली। आज हामी नेपालको संवैधानिक इतिहासबारे यस पोडकास्ट मार्फत चर्चा गर्दैछौँ। नेपालमा संवैधानिक विकासक्रमको इतिहास लामो नभए तापनि परापूर्वकालदेखि नै आजको संविधानको कार्य कुनै न कुनै रूपमा अन्य कानुन, परम्परा र धर्मशास्त्रको आधारमा सम्पन्न हुने गर्दथ्यो। महिषपाल र गोपाल वंशको बारे कुनै प्रामाणिक इतिहास नभएकाले कानुनको कुनै गुन्जाइस थिएन। किराँत कालको कुरा गर्दा उनीहरू धर्मशास्त्र मुन्धुमबाट शासन सञ्चालन हुने गर्दथ्यो। लिच्छवी कालको कुरा गर्दा नेपाललाई स्वर्णिम युग भनेर भनिने हुँदा कुनै न कुनै रूपमा कानुनहरू सक्रिय थिए। लिच्छवी काल पछि नेपालमा मल्ल राजाको शासनकाल सुरु भएको हुँदा जयस्थिति मल्लको पालामा मानव न्यायशास्त्र नै लिखित रूपमा ल्याई शासन व्यवस्था गरिन्थ्यो। शाहकालमा आइपुग्दा नेपालको एकीकरणकर्ता पृथ्वीनारायण शाह जीवनीभरि नै युद्ध र एकीकरणमा लागेकाले खासै कानुनले गति लिन सकेन। नाबालक राजा राजगद्दीमा बस्दा राणाहरूको उदय भएकाले जङ्गबहादुर राणा युरोप र बेलायतको भ्रमण गर्दा नेपाली कोडबाट प्रभावित भई नेपालमा मुलुक ऐन 1910 ल्याई शासन सञ्चालन गरेकाले सो ऐनलाई संविधानको काम गरेको थियो भन्न सकिन्छ। नेपालको पहिलो संविधान अर्थात् नेपाल सरकार वैधानिक कानुन 2004 राणाहरूको कट्टर समर्थक बनेको अङ्ग्रेजहरू सन् 1947 मा भारतीय स्वतन्त्रता सङ्ग्रामबाट भारत छोड्न बाध्य भएको पृष्ठभूमिमा नेपालको वैधानिक कानुन 2004 घोषणा भएको हो। 2005 वैशाख 1 गतेदेखि लागू हुने जारी गरेको घोषित यो संविधान आउनुमा तत्कालीन अवस्थामा नेपालभित्र चलेको राणा विरोधी आन्दोलनको प्रभाव समेत पाइन्छ। नेपालको संवैधानिक इतिहासमा प्रथम लिखित संविधानका रूपमा आएका कारण पनि विशेष महत्त्व मानिएको यो संविधानमा राणा प्रधानमन्त्रीको अधिकारलाई पूर्व जस्तै यथावत राखिएको थियो। राणा शासनलाई चिरकाल पर्यटन टिकाउने उद्देश्यमा आधारित यो संविधान शासकीय ढाँचाका रूपमा पनि पूर्ववत नै रहेको थियो। कार्यपालिका, व्यवस्थापिका तथा न्यायपालिका सम्बन्धी पहिलो पटक कानुन एवं संवैधानिक व्यवस्था गरिएको यस संविधानमा स्थानीय निकायको व्यवस्था गरिएको थियो। प्रधानमन्त्रीद्वारा घोषणा गरिएको यो संविधानले राष्ट्रिय सभा र भारदारी सभा गरी दुई सत्ता नामक व्यवस्थापिकाको व्यवस्था गरेको थियो। संविधानले महालेखा परीक्षक, लोकसेवा आयोग, पूर्वरूप दरखास्त परिषदको व्यवस्था गरेको थियो भने निशुल्क अनिवार्य प्राथमिक शिक्षाको व्यवस्था गरेको थियो। जम्मा 6 भाग 68 धारा र 1 अनुसूची रहेको यस संविधानमा नागरिकका मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको थियो। नेपालको दोस्रो संविधान अर्थात् नेपालको अन्तरिम शासन विधान 2007 सालको प्रजातान्त्रिक आन्दोलनको पृष्ठभूमिमा निर्मित यो संविधान 2007 साल फागुन 7 गते राजा त्रिभुवनद्वारा जारी गरिएको हो। 2007 चैत 29 गतेदेखि पूर्ण रूपमा लागू भए कार्यान्वयनमा आएको यो संविधानको मस्यौदा भारतमा तयार भएको थियो। 6 पटक संशोधन भएको यस संविधानमा प्रथम पटक राज्यका नीति निर्देशक सिद्धान्तको व्यवस्था गरिएको थियो। श्री 5 को नेतृत्वको व्यवस्थापालिका सम्बन्धी व्यवस्था र सल्लाहकार सभाको व्यवस्था गरेको यस संविधानले कार्यपालिका श्री 5 प्रति उत्तरदायी हुने व्यवस्था गरेको थियो। संविधानमा सर्वोच्च न्यायिक निकायका रूपमा प्रधान न्यायालय रहने व्यवस्थाका साथै लोकसेवा आयोग, महालेखा परीक्षक र निर्वाचन आयोगको व्यवस्था गरेको छ। प्रारम्भमा केही जनपक्षीय भए पनि पछि जनपक्षीय बन्न नसकेको यो संविधानले राष्ट्रको सम्पूर्ण शासक व्यवस्था राजमुकुटमा निहित रहने व्यवस्था गरेको थियो। जम्मा 7 भाग 72 धारा र 4 परिच्छेद रहेको यो संविधानका पछिल्ला संशोधनमा राजाका अधिकार बढाउँदै लगिएको कारण कार्यकारिणी अधिकार श्री 5 मा मात्र निहित रहने व्यवस्था गरिएको थियो। नेपालको तेस्रो संविधान अर्थात् नेपाल अधिराज्यको संविधान 2015 विक्रम सम्वत 2014 चैत 3 गतेका दिन भगवती प्रसाद सिंहको अध्यक्षतामा गठित अमेरिकी संविधानविद सर आइभर जेनिङ्स समेत संलग्न
5 सदस्यीय संविधान मस्यौदा समितिद्वारा 10 महिनाको अवधिमा तयार गरी राजा महेन्द्र समक्ष प्रस्तुत भए पश्चाताप उनले यो संविधान जारी गरेका थिए। राजाद्वारा जनतालाई दिएको यो संविधानले नेपाल एक अखण्ड, अविभाज्य, सार्वभौमसत्ता सम्पन्न हिन्दू अधिराज्यका रूपमा रहेको उल्लेख गरेको थियो। समानताको हक, धार्मिक स्वतन्त्रता, सम्पत्तिको हक जस्ता मौलिक हकहरूको व्यवस्था भएको यस संविधानमा कार्यकारिणी अधिकार श्री 5 निहित भए पनि मन्त्री परिषदको सल्लाह तथा सिफारिसमा मात्र कार्यकारिणी अधिकारको प्रयोग गर्ने व्यवस्था गरिएको थियो। संविधानले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सर्वोच्च स्थानमा श्री 5 को अस्तित्व कायम गरेको थियो। महालेखा परीक्षक, लोकसेवा आयोगको संवैधानिक व्यवस्था गरिएको यस संविधानमा जम्मा 10 भाग, 77 धारा र 3 अनुसूची रहेको थिए। सर्वोच्च अदालतलाई अभिलेख अदालतका रूपमा रहने व्यवस्था यस संविधानमा गरिएको थियो। नेपालको चौथो संविधान अर्थात् नेपालको संविधान 2019 ऋषिकेश शाहको अध्यक्षतामा विक्रम सम्वत 2019 वैशाख 26 गते शम्भु प्रसाद ग्यावाली, प्रकाश बहादुर खत्री, अङ्कुर बाबा जोशी, डम्बर नारायण यादव सदस्य र कुलेश्वर शर्मा सदस्य सचिव रहनु भएको संविधान निर्माण समितिले नेपाल संविधान 2019 को मस्यौदा तयार गरेको थियो। राजा महेन्द्रबाट विक्रम सम्वत 2019 पुस 1 गते जारी गरिएको यस संविधानलाई प्रजातान्त्रिक पद्धति विपरीत राजा महेन्द्रद्वारा एकतर्फी रूपमा लादिएको संविधानका रूपमा लिइन्छ। जनभावना विपरीत राजालाई सक्रिय शासकका रूपमा परिभाषित गरिएको यस संविधानमा दलमाथि प्रतिबन्ध लगाइएको थियो। पञ्चायतका विभिन्न निकायको गठन जारी स्थानीय निकाय समेतको व्यवस्था गरिएको यस संविधानमा राजाले सङ्कटकाल घोषणा गर्न सक्ने, शाही सेनाको पराधिपति राजा हुने, प्रधान सेनापतिको नियुक्ति राजाबाट नै हुने जस्ता व्यवस्था गरिएको थियो। संविधान जन्मसिद्ध र आङ्कित गरी 2 किसिमको नागरिकताको व्यवस्था गरिएको थियो भने सर्वोच्च अदालतलाई असाधारण अधिकार प्रदान गरिएको थियो। 2023, 2032 र 2037 सालमा 3 पटक संशोधन भएको यो संविधानमा जम्मा 20 भाग, 97 धारा र 6 अनुसूची रहेको थियो। नेपालको 5औं संविधान अर्थात् नेपाल अधिराज्यको संविधान 2047 2046 सालको ऐतिहासिक जनआन्दोलनको उपलब्धि स्वरूप 2047 कार्तिक 23 गते शुक्रबार नेपाल अधिराज्य संविधान 2047 जारी भएको थियो। तत्कालीन राजा वीरेन्द्रबाट 2047 वैशाख 28 मा सर्वोच्च अदालतका न्यायाधीश विश्वनाथ उपाध्यायको अध्यक्षतामा 9 सदस्यीय संविधान सुधार सुझाव आयोग गठन भएकोमा त्यसमाथि तीव्र विरोध भई 2047 जेठ 1 गते प्रधानमन्त्रीको सुझाव बमोजिम मन्त्री परिषदको परामर्शलाई समेत ध्यानमा राखी 2047 जेठ 16 गते 3 महिनाभित्र आफ्नो सुझाव पेश गर्न विश्वनाथ उपाध्यायको अध्यक्षतामा 9 सदस्यीय संविधान सुझाव आयोग गठन गरिएको थियो। बेलायती शासन प्रणालीमा आधारित यो संविधानले एकात्मक शासन व्यवस्था अन्तर्गत शासन गर्ने व्यवस्थामाथि जोड दिएको थियो। बहुदलीय प्रणालीलाई स्वीकार गरिएको यो संविधानमा राजालाई प्रत्यक्ष शासन गर्ने अधिकार नभएको तर एउटा अभिभावकका रूपमा स्वीकारिएको थियो। निर्वाचन आयोग, लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक विभाग, महान्यायिकवक्ता कार्यालय आदिलाई संवैधानिक निकायको रूपमा उल्लेख गरिनुका साथै सर्वोच्च अदालतलाई असाधारण अधिकार क्षेत्र भएको अदालतका रूपमा स्थापित गरिएको थियो। राज्यका नीति निर्देशक सिद्धान्तहरूको व्यवस्था, संविधान राष्ट्रको मूल कानुन जस्ता कुराहरू उल्लेखित यो संविधानमा जम्मा 23 भाग, 133 धारा र 3 अनुसूची संरक्षित छ। नेपालको 6औं संविधान अर्थात् नेपालको अन्तरिम संविधान 2063 नेपालको अन्तरिम संविधान 2063 दोस्रो जनआन्दोलनको परिमाण स्वरूप उक्त आन्दोलनमा सहभागी 7 राजनीतिक दल र नेकपा माओवादीको सामूहिक प्रयासबाट निर्माण गरी प्रतिनिधि सभाबाट सर्वसम्मत स्वीकृत भई लागू गरिएको हो। 25 धारा
167 धारा र 4 अनुसूची रहेको यो संविधान संवैधानिक विकास यात्राको 6औं लिखित संविधान हो। देशमा संविधान सभाको निर्वाचन समयमै सम्पन्न गराई नयाँ संविधान निर्माण गरी लागू गराउने प्रमुख उद्देश्य रहेको यस संविधानमा नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता, नेपाल जनतामा निहित धर्मनिरपेक्षता, नेपाल एक स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न, समावेशी र पूर्ण लोकतान्त्रिक हुने उल्लेख गरिएको छ। नेपाल सरकार र नेकपा माओवादी बीचको सहमति अनुस्वरूप सर्वोच्च अदालतमा तत्कालीन न्यायाधीश लक्ष्मण प्रसाद अर्यालको संयोजकतामा गठित 15 सदस्यीय संविधान मस्यौदा समितिले 2063 साल भदौ 9 गते सरकार माओवादी वार्ता टोली समक्ष बुझाएको मस्यौदाका सम्बन्धमा अन्तरपार्टी र अन्य पार्टी बीचहरूको पटक पटकको छलफलपछि परिमाण गरी 2063 माघ 1 गते प्रतिनिधि सभाद्वारा पारित गरी अन्तरिम निकायद्वारा सोही दिन अनुमोदन गराइएको थियो। नेपालको 7औं संविधान अर्थात् नेपालको संविधान 2072 नेपाली जनताको लामो समयको प्रतीक्षा एवं आकांक्षा पक्षता विक्रम सम्वत 2072 आश्विन 3 गते नयाँ संविधान जारी भएको थियो। डाक्टर रामवरण यादवद्वारा संविधान सभा भवन नयाँ बानेश्वरमा भव्य समारोहबीच उक्त संविधान जारी गरिएको हो। संविधान सभाको विक्रम सम्वत 2072 भाद्र 30 को बैठकको 2/3 मतको आधारमा नेपालको संविधान विधेयक 2072 पारित गरिएको थियो। मत विभाजनमा संविधानको विधेयक पारित गर्ने पक्षमा 507 र विपक्षमा 25 मत परेको 57 सभासद प्रक्रिया बाहिर भएको थियो। संविधान सभाले भाद्र 3 मा पारित गरेको विधेयक आश्विन 1 मा 537 सभासदबाट हस्ताक्षर भएको थियो। झन्डै 7 दशकको सपना एवं 7 वर्षको प्रयासपछि संविधान सभाबाट संविधान निर्माण भएसँगै नेपाल नयाँ युगमा प्रवेश गरेको छ। संविधानको घोषणासँगै देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थागत भएको थियो। सङ्घीयता र गणतन्त्रको सहित बहुदलीय संसदीय शासन प्रणालीमा समानुपातिक समावेशी प्रतिनिधित्व र सहभागिताको आधारसहित अन्य विषयहरू संविधान कार्यान्वयन क्रममा अझ फराकिलो र विकसित हुँदै गएको छ। यस संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेको छ। हस्त आजलाई वर्ल्ड दैनिक पोडकास्ट यति नै। धन्यवाद।